नमस्कार, दिउँसो 2 बजेको ताजा खबरमा यहाँहरुलाई स्वागत छ। सुरुमा प्रमुख खबरहरु। नेपालको सीमाना बढ्दो, भारतको जनसंख्या घट्दो। नेपाल भारत सीमानाले पुले कालापानीमा दुई देश बीचका मच्छरहरु बीच ठूलो झडप, 9 नेपाली मच्छर घाइते, 21 भारतीय मच्छरको घटनास्थलमा मृत्यु। लकडाउनको कारण केटीहरुको सुन्दरतामा गिरावट, केटाहरुको भने यथावत नै रहेको पुष्टि। कपिलवस्तुमा गुलेलीद्वारा कोरोना मार्न सुरु, AK-47द्वारा कोरोनालाई उडाउनका लागि प्रधानमन्त्री केपी शर्माओलीद्वारा कडा आह्वान। देशभरि कुखुराको मासु बेचबिकन प्रतिबन्ध, पब्जीको चिकनमा पनि कोरोना भाइरस हुन सक्ने प्रधानमन्त्री केपी शर्माओलीद्वारा आशंका व्यक्त। मच्छरको टोकाइबाट बच्नको लागि मस्किटो ब्याट किन्नुपर्ने प्रधानमन्त्री ओलीको निर्देशन। मस्किटो ब्याट खेलाउँदा खेलाउँदा अन्तर्राष्ट्रिय स्तरको टेबल टेनिस खेलाडी बन्न पुगेको नेपाली जनताहरूको भनाइ। चाइनामा गलत खानपान र नेपालमा गलत मतदानको परिणाम दुवै देशकाले भोग्दै, भोकमरीबाट बच्नको लागि गिठा भाकुर खान सुरु। नेपालको कालापानी लिपुलेख सीमानामा भारतीय भैयाहरू अलपत्र, अबदेखि गुटका पान भोला कहाँ फ्याँक्ने तथा दिशा पिसाब कहाँ विसर्जन गर्ने भनेर सिङ्गो भारतप्रति ठुलो प्रश्न खडा। रेलको चक्कामा हाव भर्ने काम लगाइदिन्छु भने भारतीय भैयाहरूबाट नेपालीहरूमाथि धोका, 3 भारतीय भैया पक्राउ, 5 फरार। गर्मीले डिग्री चलाएको कारण गर्मीले धेरै बढेको हुन सक्ने नेपाली जनताद्वारा आशंका व्यक्त। अब समाचार विस्तारमा। केही समय अघिदेखि भारतले कब्जा गरेको नेपाली सीमाना लिपुले कालापानी नेपालले फिर्ता पाएको छ। यही खुसीमा प्रधानमन्त्री केपी शर्माओलीद्वारा ब्रेक डान्स नाचिएको छ। उता भने भारततर्फ कोरोनाले देशमा महामारी फैलाएको छ र कोरोनाले गर्दा देशको जनसङ्ख्या किन घट्यो भनेर गरिएको प्रश्नमा भारतीय भैयाले भने, जति हामी कोरोनाले गर्दा हामीलाई मार्छ त्यति हामी घरमा लकडाउन बसी हामी जन्माउँछौँ हजुर। नेपालको सिमाना लिपुले कालापानी सिमानामा भारतीय मच्छर र नेपाली मच्छर बीचमा ठुलो झडप भएको छ। नेपालको सिमाना मिचेर भारतीय मच्छर प्रवेश गरेकोमा नेपाली मच्छरबाट ठुलो ढुङ्गा प्रहार भएको थियो। नेपालीहरूको ए पोजिटिभ रगत नखाएसम्म भारत नफर्किने भारतीय मच्छरहरूको दावी रहेको थियो। कपडा नलाइकन नाङ्गै लडेकोमा प्रधानमन्त्री केपी शर्माओलीद्वारा हेलिकप्टरबाट मच्छरहरूको लागि कपडा वितरण गरिएको थियो। उक्त लडाइँमा 9 नेपाली मच्छर घाइते र 21 भारतीय मच्छरहरूले दीर्घति प्राप्त गरेको नजिकका प्रत्यक्षदर्शी कोरोना भाइरस र छिप्किलीले बताए। धेरै दिनपछिको लकडाउनको कारण केटीहरूको सुन्दरतामा गिरावट आएको छ। मेकअप नै नगरिकन बिहे गर्दा एकजना दुलाहा कोमामा पुगेका छन्। कोमामा पुगेको उक्त दुलाहालाई उठाएर के भयो भनेर गरिएको प्रश्नमा दुलाहाले रुँदै भने, पछिबाट हेर्दा करिना अघिबाट हेर्दा झन् मेरो मारिना। अत्याधिक गर्मीको कारण भैरहवका भैयाहरूको अनुहार जलेको छ। उक्त अनुहारसँग डराएर कोरोना भाइरस पनि भागेको नजिकका प्रत्यक्षदर्शी न्याउरी मुसाले बताए। गाजा खाएपछि कोरोना भाइरस लाग्दैन भन्ने गलत समाचारको कारण देशभरि गाजा खेती सुरु गरिएको छ। बमार्लीका फ्यानहरूको लागि भने ठुलो हर्षोल्लास अनि रमाइलो भएको हुम्लाका प्रत्यक्षदर्शी हिमलाल बाले बताए। वैशाखमा बाजा बजाएर बिहे गर्न तयार भएका नयाँ दम्पतिहरूमाथि कोरोना भाइरस ढोल बजाएर आएको छ। बिहे गरेका नयाँ दम्पतिहरूलाई क्वारेन्टाइनमा राखिएको र उनीहरूको हनीमुन अस्त व्यस्त पारिदिएकोमा प्रधानमन्त्री केपी शर्माओली प्रति कडा आपत्ति व्यक्त गरिएको छ। अब छोटो विश्रामको पालो, कतै नजानु होला। यदि तपाईँहरू हामीहरूको यस च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने कृपया गरिकन हामीहरूको यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला। साथै भिडियो मन परेको खण्डमा लाइक सेयर गरिदिनु होला। धन्यवाद। यो छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु नेपाल खबरमा। सामाजिक सञ्जाल फेसबुकमा कसैको फ्रेन्डकोस एपमा 14 दिनसम्म क्वारेन्टाइनमा राख्नको लागि प्रधानमन्त्री केपी शर्माओलीद्वारा कडा आग्रह गरिएको छ। निरीक्षण अथवा परीक्षण गरेर मात्र एसेट गर्नको लागि अनुरोध गरिएको छ। हिजो आज अत्याधिक गर्मी बढेको हुनाले घामलाई सेटिङमा गएर ब्राइटनेस कम गर्नको लागि प्रधानमन्त्रीद्वारा कडा आग्रह गरिएको छ। कालापानी लिपुलेख सिमाना फिर्ता गर्ने क्रममा भिटालले शाहरुख खानसँग लिएको करोडौँको लोन पनि फिर्ता गर्ने तथ्याङ्क बाहिरएको छ। हग डे, किस डे, टेडी डे अनि भ्यालेन्टाइन डे अनि त्यसपछि 81 क्वारेन्टाइन डे आएको छ। बजारमा आएको 40 कटे सिरमाउला भन्ने गीतमा दर्शकहरूको आपत्ति रहेको छ। 40 कट्यो, आज 61 दिन पनि कट्यो, तर रमाउने दिन नआएकोमा दर्शकहरू दुखे जमानिरहेका छन्। बिहेनै नभएका मानिसहरूको कानमा गएर ज्वाइँ भनेकोमा प्रधानमन्त्री केपी शर्माओलीद्वारा आपत्ति जनाइएको छ। कसैको कानमा गएर गीत गाउन नपाइनु उहाँले बताउनुभयो। अथवा मच्छरले गीत गाउनै परे नेपाल आइडल अथवा भोइस अफ नेपालमा अडिसन फर्म भर्नुपर्ने प्रधानमन्त्री केपी शर्माओलीले
बताउनुभयो। अब मौसम समाचार। आज घाम लाग्ला तर कोरोना नभाग्ला। आज बङ्गालको खाडीबाट ठुलो हावाहुरी आउन सक्ने आशंका मौसमविदहरूले गरेका छन्। हावा सँगसँगै कोरोना भाइरस पनि आउन सक्ने भएकोले मुखमा मास्क लगाएर आँखामा चस्मा लगाएर पानीभित्र सुत्नको लागि हार्दिक अनुरोध गरिएको छ। र पातला मानिसहरू चाहिँ जहाँ चल्छ हावाहुरी त्यहाँ खबरदार लुगा लुले भने जस्तै गोजामा ढुङ्गा राखेर बस्नको लागि अनुरोध गरिएको छ। अझ पातलाहरूले चाहिँ आफूले आफूलाई बेल्टले रुखमा बाँध्नको लागि हार्दिक अनुरोध गरिएको छ। अब खेलकुद समाचार। चाइना र अमेरिका बीच भएको आणविक हात हतियार बनाउने प्रतियोगितामा चाइनाले कोरोना भाइरस बनाएर 1-0 अग्रता हासिल गरेको छ। आजको लागि भने हाम्रो समाचार यत्तिकै। यस रमाइलोलाई सिर्फ एउटा रमाइलोको रूपमा लिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै, र यदि तपाईँहरू यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, र यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानलको बेल आइकनलाई दबाइदिनुहोला भन्दै, हाम्रो यस भिडियोलाई लाइक सेयर गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै, स्टे होम स्टे सेफ भन्दै म तपाईँको आफ्नै भाइ तपाईँको आफ्नै कार्यक्रम सञ्चालन समाचारदाता हाकुडन बिदा हुन चाहन्छ। स्टे होम स्टे सेफ। धन्यवाद। प्रेज द लर्ड।